मेला भर्न आउने दर्शनार्थीका लागि सम्पूर्ण तयारी पूरा भएको बुढानी लकण्ठ विकास समितिले जनाएको छ। आगामी मङ्सिर 6 देखि 9 गतेसम्म सञ्चालन हुने मेलालाई व्यवस्थित बनाउन बुढानी लकण्ठ क्षेत्र विकास समितिका अध्यक्षको संयोजकत्वमा 101 सदस्यीय मूल मेला समितिको समेत गठन गरिएको छ। भक्तजनहरूलाई दर्शन गर्न सहज होस् भन्ने उद्देश्यले स्वयंसेवक तथा शान्ति सुरक्षाका लागि महानगरीय प्रहरी प्रभागबाट सुरक्षाकर्मी परिचालन गरिनेछ। विष्णु भगवानको दर्शन गर्न सर्वसाधारणका लागि मन्दिरको दक्षिणतिरको ढोका खुल्ला हुनेछ भने राष्ट्र र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूका लागि मन्दिरको पश्चिमतर्फको व्यवस्था मिलाइएको समितिले जनाएको छ। त्यस्तै मन्दिरको उत्तरपट्टि स्वास्थ्य शिविरको व्यवस्था गरिनेछ भने खानेपानीको व्यवस्था मन्दिरको पश्चिमपट्टिको भागमा गरिने भएको छ। दर्शन गर्न आउने भक्तजनहरूको गाडी पार्किङ बस पार्क पूर्वतर्फको क्षेत्रमा व्यवस्था मिलाइएको छ भने वरिष्ठ व्यक्तिहरूको लागि मिलन चोक अगाडि व्यवस्था मिलाइएको छ। धार्मिक कथन अनुसार काठमाडौँ उपत्यकामा रहेका 4 नारायणको दर्शन गरिसकेपछि बुढानी लकण्ठको दर्शन गर्नाले मनले चिताएको पुग्ने विश्वास गरिन्छ। यस दिन नेपाल लगायत भारतका विभिन्न स्थानबाट बुढानी लकण्ठ नारायणको दर्शन गर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।